मलाई राम्रोसँग थाहा छ। मलाई म त्यो दिन भेटिएको भए मैले सभापतिजीलाई जे भयो त्योभन्दा बढी त्योभन्दा बढी हुन्थ्यो भन्ने कुरा मलाई अलिकति अलमल छैन। मेरो घरमा आउनेहरूमा टन्न घन्टीहरू थिए, स्थानीय एमाले पनि थियो, राप्रपा पनि थियो, म चिन्छु उनीहरूलाई। मेरो घर मेरो बाले बनाएको घर हो 38 सालमा। मेरो के पनि योगदान छैन। मेरो बा, मेरो आमा, मेरो डिसेबल कान्छो बा, मेरो दुईटा छोरी घरभित्र बस्दै गर्दा आगो लगाइएको र मेरो परिवारका सदस्यहरू सबै हुँदै गर्दा मेरै पार्टीका साथीहरूले, स्थानीय साथीहरूले बोकेर, मेरो डिसेबल कान्छो बालाई बोकेर, मेरो आमालाई बोकेर त्यो पर्खाल नगाएर मलाई राम्रोसँग थाहा छ। मलाई म त्यो दिन भेटिएको भए मैले सभापतिजीलाई जे भयो त्योभन्दा बढी त्योभन्दा बढी हुन्थ्यो भन्ने कुरा मलाई अलिकति अलमल छैन। मेरो घरमा आउनेहरूमा टन्न घन्टीहरू थिए, स्थानीय एमाले पनि थियो, राप्रपा पनि थियो, म चिन्छु उनीहरूलाई। तर म त्यति भनेर मात्रै सबै त्यो थियो भन्दिनँ। मलाई आउँदै गर्दा मैले के पनि देखेँ भनेदेखि भने मैले कहिले नचिनेका नौजवानहरू पनि त्यो रिसाएर पनि आएका थिए। तिनलाई के लागेको थियो भने यिनले हाम्रो खोज्ने यिनीहरू हुन्, हामीलाई बिगार्ने यिनीहरू हुन्। त्यो गलत थियो, त्यो अभिव्यक्तिको शैली गलत थियो। तर ६२-६३ को आन्दोलनको बेलामा हामीले तन्नेरलाई के भनेर बोलाउँथ्यौँ? यो राजशाही 200 यति वर्षको यसले लुटेर लिएर गयो, यसका विरुद्ध साथीहरू आउनुपर्छ सडकमा भन्दै गर्दाखेरि रगत उमालेर हामी साथीहरूलाई बाहिर लिएर आउँथ्यौँ। प्रत्यक्ष रूपमा हामी हो नि त त्यो बेलामा सडकमा लिएर आउनेहरू। किन उसलाई के भन्यौँ हामीले? यसले खायो, यसले गर्यो, यसले लुट्यो। यो पटक हाम्रो बारेमा भनिएको थियो, हामीले खायो, हामीले लुट्यो, हामीले गर्यो भन्यो। त्योसँग यसलाई बिर्सनु हुँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले 23, 24 त्यहाँसम्म 22 गतिसम्म आइपुग्दै गर्दाखेरि भित्र भएका घटनाहरूको यसको सबै एङ्गलबाट, यसको अर्को एङ्गल पनि छ, इन्टेलिजेन्सको एङ्गल छ। अस्ति नै आदरणीय खाँड दाइले कार्य सम्पादन समितिको बैठकमा केही महत्त्वपूर्ण कुरा राख्नुभएको थियो, त्यो एङ्गलहरू छ। त्यही भित्र भएका आग लागि, घुसपैठ सबै छ, त्यसको पनि हामीले गर्नुपर्छ। तर सँगसँगै सोसाइटीभित्र भएको त्यो आक्रोश, त्यो बेचैनी, विस्फोट भएको कुरालाई पनि हामीले हेर्नै पर्छ।